पृथ्वी गजदारजी र सानो पार्टीबाट नेपाली काङ्ग्रेसकै नेता हुनुभयो, स्थापित भएको छ। त्यसैले उहाँ आफ्नो नेता रूप पाँचजना मानेका थिए, आज मान्नेछौँ, भोलि पनि मान्नेछौँ। उहाँले नेतृत्वदायी भूमिका खेल्नुहुनेछ र हाम्रो पार्टीमा धेरै नेताहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा नेताको रूपमा आज यहाँ स्थापित हुनुभएको छ। र विजय गजदारजीका सम्बन्धमा मैले धेरै भन्नु छैन, सबैलाई थाहा छ। विजय गजदारलाई जतिले भेट्छन् मलाई आफ्नै पार्टीको नेताको रूपमा मान्छ, त्यसैले चाहिँ अब धेरै कुरा मलाई के भन्नु छैन। अब उहाँले आज एकता भएको छ, त्यसबाट उहाँहरूले दुई भूमिकामा हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति हो, धेरै मेहनत व्यक्तिको व्यक्ति हो, उहाँ नेता हो। त्यसले गर्दा पुरा मेहनत गरेर त्यो पार्टीलाई एउटा चाहिँ नि नम्बर वान बनाउने, एक पार्टी सबभन्दा बलियो पार्टी बनाउने काम उहाँ सफल हुनुहुन्छ, लागु हुनुहुन्छ भन्ने मैले विश्वास दिएको छु। मैले अहिले यो कार्यक्रमहरूमा जानुपर्ने हुनाले मैले धेरै लामो समय बोल्न सक्दिनँ, टाइम छैन मसित, त्यसैले म माफी चाहन्छु। यस पछाडि अरू पनि जो साथीहरू अरू पार्टीका साथीहरू आउँदैछन् उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसमा हाम्रो वरिष्ठ नेताजी, महामन्त्रीजी लगायतहरू सब नेताजीहरू हाम्रो पार्टी हुनुहुन्छ, उहाँहरूले घरबाट स्वागत गर्दै अरू काममा उहाँहरूले हेर्नुहुनेछ। र उहाँ पार्टीका नेताजीहरू मन्त्रीजी पनि हुनुहुन्छ यहाँ अहिले, उहाँलाई स्वागत छ। त्यसै सबै साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै नेपालको चुनाव र त्यसपछि सङ्घीय संसदको चुनाव हुँदैछ। मङ्सिर 10 गते पहिलो चरणको प्रान्त र संसदको दोस्रो चरणको चुनाव 21 गते हुँदैछ। यो महत्त्वपूर्ण चुनावको घडीमा आज म नेपाली कङ्ग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर प्रजातन्त्र लोकतन्त्रको रक्षाको लागि म आज यत्रो एउटा साहसपूर्ण निर्णय, मलाई परवाह छैन मेरो पछाडि कतिले विरोध गरिरहेका होला, नैले पनि विजय गस्तारले हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए, धेरै मान्छे मलाई छोडेर पनि जाने जाँदै होला, जाने क्रम पनि होला, तर मलाई पुरा विश्वास छ त्यो सबै कुरा केही पनि होइन, सानोतिनो मेरो मलाई थोरै मात्रै असर पराउनु पर्ने कुरा हो। तर आज इतिहासको यो संयोग कि बालुवाटार प्रधानमन्त्रीको निवासमा आज दुईटा पार्टीको एकीकरण भएको छ। विजय गस्तार, नेपाल लोकतान्त्रिक फोरमको अध्यक्ष आज तपाईँहरूको बिच।